नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 10 गते बुधबार कार्तिक शुक्ल पक्षको सप्तमी तिथि 30:47 बजे उपरान्त अष्टमी तिथि रहने ईस्वी सम्वत 2021 अक्टोबर महिनाको 27 तारिक। शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6:12 र सूर्यास्त साँझ 5:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पौराणिक र सांस्कृतिक महत्त्वको कालीगण्डकी नदीमा स्नान गर्नेको भिड बढ्दै कार्तिक स्नान गर्न कालीगण्डकी नदीमा भक्तजनको बिहानको समयमा भिड लाग्ने गरेको। विभिन्न पौराणिक ग्रन्थमा कालीगण्डकीको महिमाको वर्णन गरिएको। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाले मनोकामना पूरा हुने धार्मिक विश्वास। कालीगण्डकीको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, आर्थिक तथा पर्यटकीय दृष्टिले पनि ठूलो महत्त्व रहेको। तानबाट उत्पादन गरिएका पालपाली असली ढाका कपडा देश तथा विदेशमा निर्यात हुँदै आएको। गुणस्तरीय र पालपाली ढाकाको पहिचान नहुँदा उपभोक्ता ठगिन बाध्य भएको गुनासो बढेपछि पालपाली ढाका कपडालाई ब्रान्ड बनाएर बजारमा ल्याउने तयारी। यहाँ उत्पादन भएको ढाका कपडा युरोपका विभिन्न देशमा निर्यात हुँदै आएको। ब्रान्ड बनेपछि पालपाली ढाकाको नाम बदनाम हुने क्रम रोकिने आशा। बाघ गणनाको तयारी गरिँदै चितवन, बर्दिया, पर्सा, शुक्लाफाँटा र बाँके राष्ट्रिय निकुञ्जमा गणना गरिन लागि। दोब्बरभन्दा बढी सङ्ख्या बनाउने नेपालको प्रतिबद्धता पूरा हुनेमा संरक्षण विधि विश्वस्त रहेको। सन् 2018मा गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ फेला परेको। नेपालमा हरेक 4-5 वर्षको अन्तरमा बाघ गणना गर्ने गरिएको। काठमाडौँ महानगरपालिकाले तिहार लक्षित बजार अनुगमन सुरु गरेको। अनुगमन गरिएका मिठाई पसलमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको न्यूनतम स्वास्थ्य मापदण्ड पालना नगरिएको, भान्साको सरसफाइमा ध्यान नदिएको, म्याद गुज्रिएका खाद्यवस्तु बिक्री गरेको, अनुमति नलिई मिठाई जन्य खानेकुरा प्याकेजिङ गरेको पाइएपछि सामान जफत गरी व्यवसायीलाई जरिवाना गरिरहेको। अब समाचार विस्तार। कार्तिक महिना सुरु भएसँगै आध्यात्मिक र जैविक महत्त्वको कालीगण्डकी नदीमा स्नान गर्नेको भिड बढेको छ। कार्तिक स्नान गर्न कालीगण्डकी नदीमा भक्तजनको बिहानको समयमा भिड लाग्ने गरेको हो। कार्तिकभरि नै यहाँ स्नान, जप र ध्यान गर्नेको भिड लाग्ने गर्दछ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नानसहित तुलसीको विशेष पूजा आराधना, आकाशदीप दान गरेमा सौभाग्य, सम्पत्ति एवं श्रेय प्राप्ति हुने धार्मिक विश्वासले कालीगण्डकीको गलेश्वर, बेनी बजार, सेतीबेडी, रिडी लगायत क्षेत्रमा गण्डक स्नानका लागि भिड लाग्ने गरेको हो। विभिन्न पौराणिक ग्रन्थमा कालीगण्डकीको महिमाको वर्णन गरिएको छ। कालीगण्डकीको पौराणिक महत्त्व र यहाँ पाइने शालिग्रामबाट आकर्षित भई विभिन्न ऋषिगणले यसको प्रसवण क्षेत्रमा आई योग, तपस्या र साधना गरेका दृष्टान्त भेटिन्छन्। कालीगण्डकीको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, आर्थिक तथा पर्यटकीय दृष्टिले पनि ठूलो महत्त्व रहेको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाले मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। तुलसी पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता रहेको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरे महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास रहेको छ। यस्तै प्राय कुरुक्षेत्र तथा नैमिषारण्य संयपटक स्नान गरेर पाइने फल कालीगण्डकीमा एकैपटक स्नान गरेर प्राप्त हुन्छ भने स्कन्द पुराणमा बताइएको छ। दामोदर कुण्डबाट आउने गण्डकी र मुक्तिनाथबाट उत्पन्न भएको कागखोला कागबेनी भन्ने स्थानमा भेट भएपछि यसलाई कालीगण्डकी भनिन्छ। तानबाट उत्पादन गरिएका पालपाली असली ढाका कपडा देश तथा विदेशमा निर्यात हुँदै आएको छ। गुणस्तरीय र पालपाली ढाकाको पहिचान नहुँदा उपभोक्ता ठगिन बाध्य भएको गुनासो बढेपछि पालपाली ढाका कपडालाई ब्रान्ड बनाएर बजारमा ल्याउने तयारी गरिएको हो। यहाँ उत्पादन भएको ढाका कपडा युरोपका विभिन्न देशमा निर्यात हुँदै आएको। ब्रान्ड बनेपछि पालपाली ढाकाको नाम बदनाम हुने क्रम रोकिने आशा गरिएको छ।
एक रिपोर्ट। पाल्पा जिल्ला ढाका कपडाले प्रसिद्ध जिल्ला मानिन्छ। पाल्पा आउने जो कोहीले पनि ढाका कपडाबाट उत्पादित सामान कोसेलीको रूपमा लैजाने गर्छन्। पाल्पाली ढाका भनेको हातले बुनेको पाल्पाली ढाका भन्ने बुझिन्छ। 2015 सालबाट पाल्पाली ढाकाको उत्पादन भएको मानिन्छ। कानबाट उत्पादन गरिएका पाल्पाली असली ढाका कपडा देश तथा विदेशमा निर्यात हुँदै आएको छ। धुन्धकाल र वैदेशिक रोजगारले गर्दाखेरि यसको उत्पादन र व्यापारमा त्यति राम्रो हुन सकेन। अर्कोतर्फ अन्य देशहरूबाट आयातित मेसिनबाट बनेका ढाका पाल्पाली ढाका भने बजारमा बिक्री वितरण हुन थालेपछि पाल्पाली ढाकाको अवस्था धराशयी अवस्थामा पुग्न थाल्यो। पछिल्लो समय यसलाई दिगो राख्न पाल्पामा रहेका व्यवसायीसँग मिलेर पाल्पाली ढाका सङ्घको स्थापना गरियो। गुणस्तरीयता र पाल्पाली ढाकाको पहिचानबाट उपभोक्ता मारमा नपरुन् र सक्कली ढाकाको पहिचान गराई यसलाई देशमा मात्र नभई विदेशमा पनि निर्यात गर्न पाल्पाली ढाका कपडालाई ब्रान्ड बनाएर बजारमा ल्याउने तयारी गरिएको छ। यसका लागि कामदारहरूलाई तालिम दिने काम भइरहेको छ। ढाकालाई ब्रान्डिङ गर्नको लागि पीपीपी मोडलको प्रोजेक्टको सुरुवात गरिएको र पार्टनरसिप फर ग्रोथ अफ पाल्पाली ढाकाका प्रोजेक्ट म्यानेजर अनुशेष रायमाझी बताउनुहुन्छ। जुन पाल्पामा बुनेको ढाकालाई हातले बुनेको राम्रो क्वालिटीको हातले बुनेको ढाका बुझिन्छ। त्यो चाहिँ हाम्रो 2015 सालमा गणेशमान मर्चन्ट्युबाट हामीसँग रजिस्टर्ड भएको 2015 सालमा रजिस्टर भएको डकुमेन्ट छ। एउटा कारखाना रजिस्टर गरेर उहाँले सुरुवात गर्नुभएको हो र बिचमा धेरै उतार चढाव आएपछि चाहिँ अहिले मुख्य गरेर हाम्रो द्वन्द्वकालले र वैदेशिक रोजगारले गर्दाखेरि यसको डाउनफल सुरु भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम धराशायी अवस्थामा हुन्थ्यो हाम्रो उद्योगीहरू पनि। त्यसले गर्दा चाहिँ हाम्रो यो प्रोजेक्टको एकदम ठुलो आवश्यकता देखिएर हामीले सुरु गरेको हो। यसमा चाहिँ मुख्य गरेर हाम्रो ढाकामा समस्याहरू के थियो भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ कामदार पाउन गाह्रो, जुन पहिलाको हिसाबले चलिरहेको थियो। यहाँ कमाउने भन्दा कामदारहरूले चाहिँ बाहिर विदेश गएर धेरै कमाउने भएको हुँदाखेरि विदेश जाने, वैदेशिक रोजगारमा जाने आकर्षण धेरै बढेर चाहिँ एउटा कामदार पाउन मुस्किल भएको अवस्था थियो भने, अर्को चाहिँ बजारमा चाहिँ इन्डिया लगायत विभिन्न देशहरू र नेपालमै पनि पावर लुम भन्नुपर्छ भनेको ढाकालाई चाहिँ प्योर पाल्पाली ढाका हो भनेर चाहिँ बेच्न थालिएको अवस्था थियो। त्यसले गर्दा चाहिँ हाम्रो उद्योगीहरूलाई चाहिँ एकदम मार परेर चाहिँ यो डुप्लिकेसनको समस्याले गर्दा चाहिँ धराशायीमा पुग्नु भएको थियो। मेन यो दुईवटा कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने सबै पाल्पामा भएको उद्योगीहरू मिलेर चाहिँ ढाका सङ्घ, पाल्पाली ढाका सङ्घको स्थापना गरेर हामीले संयुक्त रूपमा अगाडि बढेको अवस्था छ। र ढाका सङ्घको स्थापना गर्दा गर्दै हामीसँग अर्को के अपर्च्युनिटी हामीलाई पायौँ भने हामीसँग युकेको सिप भन्ने प्रोग्राम छ, परियोजना छ। उहाँहरू आएर ठोकिन आइपुग्नु भयो र हाम्रो प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारमा त्यति बेला हाम्रो मधु मरासिङ सचिव हुन्थ्यो। उहाँको पनि एकदम राम्रो इन्ट्रेस्ट, यो ढाकालाई चाहिँ गर्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ, यतिकै जानु चाहिँ नभन्ने इन्ट्रेस्ट भएको भनेर हामीले चाहिँ एउटा पीपीपी मोडलको प्रोजेक्टको पनि सुरुवात गर्यौँ। यसमा चाहिँ लुम्बिनी प्रदेश सरकार, युकेएडसी र पाल्पाली ढाका सङ्घ साथसाथै तानसेन नगरपालिका पनि यसमा सबैको साझेदारीमा चाहिँ हामीले एउटा प्रोजेक्ट सुरु गर्यौँ। यसको कमी कमजोरीहरूलाई एड्रेस गर्ने र हाम्रो यसको कमी कमजोरीहरू एड्रेस गरेर चाहिँ हामीले अगाडि बढ्नुलाई चाहिँ ढाकालाई अलिकति माथि उचाइमा पुर्याउने भन्ने हिसाबले हामीले एउटा प्रोजेक्ट स्थापना गऱ्यौँ। मुख्य गरेर यो प्रोजेक्टमा चाहिँ हामीले प्रोडक्सनको जुन कामदार नपाउने समस्या थियो त्यसलाई चाहिँ हामीले ट्रेनिङ, विभिन्न प्रकारका ट्रेनिङ, अन द जब ट्रेनिङहरू दिएर हामीले यो समस्याको समाधान गरिरहेका छौँ। यसमा जुन ज्यालाको समस्या थियो, ज्यालाको समस्यालाई पनि एक चरणमा हामीले एउटा रिसर्च गरेर कति कम भएको रहेछ, लिभिङ वेज हाम्रो तानसेनको यो पुग्ने ठाउँ भनौँ पाल्पाको लिभिङ वेज चाहिँ कति हो त्यो पनि क्यालकुलेट गरेर त्यसलाई मिट गर्नलाई चाहिँ हामी कति डिफ्रेन्स छ भनेर रिसर्च गरेर हामीले यसमा अगाडि बढेर अलिकति ज्यालामा पनि क्रमबद्ध रूपमा चाहिँ हामीले सुधार गर्ने
क्रममा छौँ। अहिलेको बजारको अवस्था अनुसार ब्रान्ड स्थापित गरेर अगाडि बढाउनै पर्छ भन्ने सोचाइ राखेर इमेज आर्ट भन्ने कम्पनीसँग सहकार्य गरी अघि बढेको र अन्तर्राष्ट्रिय बजारका लागि पनि अनुसन्धान भइरहेको र यसको काम छिटिसकेर ब्रान्डको सार्वजनिक गर्ने तयारी गरिएको बताउनु भएको छ। ढाका कपडालाई ब्रान्डिङ गर्न सङ्घले यससँग सम्बन्धित रहेका उद्योगहरूलाई सहयोग गरेर धराशायी भएका उद्योगलाई पनि स्थापित गरी अघि बढेको प्रोजेक्ट म्यानेजर रायबाजी बताउनुहुन्छ। सँगसँगै अब हाम्रो अर्को इस्यु भनेको चाहिँ तपाईँको यो बजारीकरणको समस्या, जुन चाहिँ डुप्लिकेसनको समस्या, जसरी अघि तपाईँको प्रश्नमा आउन चाहे अहिले चाहिँ म यो बजारीकरणको समस्या, डुप्लिकेसनको समस्या कस्तो भइदियो भन्दाखेरि तपाईँको इन्डिया लगायत चाइनादेखि चाहिँ पालपाली ढाका भनेर लेबलै राखेर चाहिँ यो डुप्लिकेट ढाकाहरू आउन थाल्यो। त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ एकदम सस्तो हुने र व्यापारीहरूलाई पनि त्यसबाट धेरै मार्जिन हुने हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै पालपाली ढाकाको नाममा त्यो ढाका अलिकति मार्केटमा धेरै युज हुन थाल्यो। त्यसले गर्दा चाहिँ कस्टमर ठगिने, जुन पालपाली ढाकाको एउटा क्वालिटी स्ट्यान्डर्ड हुन्छ, जुन हातले बुनेको हुन्छ, त्यसमा धागोहरू हुन्छ, त्यो क्वालिटी स्ट्यान्डर्ड बाहिरबाट आएको ढाकामा नहुने हुँदाखेरि चाहिँ कस्टमरहरू ठगिने एउटा कुरा। अर्को कुरा चाहिँ पालपाली ढाकाको नाम बदनाम भइरहेले गर्दाखेरि चाहिँ हामी पालपाली ढाकालाई ब्रान्ड अगाडि भनेर चाहिँ आइडेन्टिफाई गरेर हामीले यसमा धेरै अगाडि कामहरू बढाइरहेको छौँ। हामीले चाहिँ यसमा चाहिँ कलेक्टिभ ट्रेडमार्क, जुन चाहिँ इलामको चिया यिनीहरूले कलेक्टिभ जसरी लिनु भएको छ उहाँले पनि, हामीले पनि त्यही मोडलमा एउटा कलेक्टिभ ट्रेडमार्क लिएर जुन हाम्रो पालपाली ढाका सङ्घको सदस्य उत्पादकहरू, जुन कारखानाहरू हुन्छ, उहाँबाट उत्पादन भएको सामानलाई चाहिँ हामीले सर्टिफाई गरेर यो चाहिँ पालपाली बनेको ढाका हो भनेर एउटा सर्टिफिकेसन लोगो राखेर हामीले चाहिँ बजारमा ल्याउने तयारी गरिरहेका छौँ। यसले चाहिँ के हुन्छ भन्दाखेरि हजुरको कस्टमरहरूले चाहिँ यो चाहिँ राम्रो ढाका, ब्रान्डेड ढाका, त्यो पाल्पामै बनेको ढाका हो र यो चाहिँ होइन भनेर चाहिँ चिन्नुहुन्छ, चिन्नलाई सजिलो हुन्छ र कस्टमर ठगिने क्रम पनि कम हुन्छ र साथसाथै यहाँको उद्योगीहरूलाई पनि प्रोत्साहन हुन्छ भन्ने हिसाबको धारणा राखेर हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै चाहिँ अब अहिलेको मार्केट निड अनुसार चाहिँ तपाईँको पालपाली ढाकालाई यत्तिकै भन्दा पनि एउटा ब्रान्ड इस्ट्याब्लिस गरेर अगाडि बढाउनु पर्छ भन्ने सोचाइ इमेज आर्ट कम्पनी, ब्रान्डिङ कम्पनी हुन्छ, उहाँहरूसँग पनि काम गरिरहेका छौँ। उहाँहरूले चाहिँ हाम्रो ब्रान्डिङ स्ट्राटेजीहरू बनाउँदै हुनुहुन्छ, भिजुअल आइडेन्टिटीहरू बनाउँदै हुनुहुन्छ ब्रान्डको भने हामीले चाहिँ लेभल स्टेप, यही प्रोजेक्ट अन्तर्गत चाहिँ लेभल स्टेप भन्ने संस्थासँग मिलेर इन्टरनेसनल मार्केट रिसर्च, जुन अन्तर्राष्ट्रिय बजारमा यसको कस्तो छ, कुन सेगमेन्टमा यो कपडा फेब्रिक धेरै युज हुन्छ, ढाका फेब्रिक युज हुन सक्छ, हामीले चाहिँ कुन सेगमेन्ट टार्गेट गर्ने, कस्तो अडियन्स टार्गेट गर्ने भनेर एउटा इन्टरनेसनल मार्केट रिसर्च पनि उहाँहरूसँग मिलेर हामी गरिरहेका छौँ। विभिन्न डिजाइनरहरू, अन्तर्राष्ट्रिय डिजाइनरहरूसँग पनि हामी काम गरिरहेका छौँ अहिले र छिटै नै अबको 3-4 महिनामा चाहिँ हाम्रो यो ब्रान्डको काम सकिने हुँदाखेरि एउटा सफ्ट लन्चको थ्रुबाट चाहिँ हामीले ब्रान्ड चाहिँ सार्वजनिक गर्ने प्लानमा छ। अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि अहिलेको हाम्रो युरोपमा अलिकति त्यस्तो धेरै क्वान्टिटी होइन, युरोपको चाहिँ बायर्सहरू आएर उहाँले सेलेक्ट गरेर अलिअलि उहाँको कस्टम डिजाइन बनाएर चाहिँ अलिअलि धेरै एकदम कम मात्रामा चाहिँ निर्यात भइरहेको छ अवस्था विदेशमा, स्पेसली युरोपमा चाहिँ स्पेसली जर्मनीदेखि लिएर अरू विभिन्न कन्ट्रीहरूमा चाहिँ। तर हामीले चाहिँ अहिले ब्रान्डको थ्रुबाट चाहिँ एउटा होम डेकोर सेगमेन्टमा चाहिँ बाहिर टार्गेट गर्दा राम्रो हुन्छ भन्ने हिसाबको रिसर्चले पनि देखाइसकेको छ। त्यही हुँदाखेरि हामीले नयाँ कलर्सहरू, नयाँ प्याटर्न्सहरू राखेर यसलाई चाहिँ एउटा अलिकति राम्रो क्वान्टिटीमा, अलिकति ह्युज क्वान्टिटीमा चाहिँ एक्सपोर्ट गर्न सकिने सम्भावनाहरूलाई चाहिँ हेरिरहेको छ। अबका दिनमा ढाका कपडालाई नयाँ रङ र विभिन्न डिजाइनमा ल्याउने तयारी पनि गरिरहेको छ। यसलाई ब्रान्डिङ गरी स्थापित गराउन र देशमा मात्र होइन विदेशमा पनि धेरैभन्दा धेरै यसको निर्यात गराउन पालपाली ढाका सङ्घ आबद्ध रहेको छ। त्यसरी नै अन्य सरकार निकायले पनि यसको उत्पादन र गुणस्तरीयताका लागि आवश्यक सहयोग गर्नु जरुरी छ। भक्ति दर्शन टेलिभिजनका लागि समिला रायमाझीको रिपोर्ट। राष्ट्रिय निकुञ्जमा आगामी मङ्सिर र पुस महिनामा बाघ गणना गर्ने तयारी गरिएको छ।
नेपालमा हरेक 4-5 वर्षका अन्तरमा गणना गरिन्छ। यसका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तयारी अगाडि बढाएको छ। चितवन, बर्दिया, पर्सा, शुक्लाफाँटा र बाँके राष्ट्रिय निकुञ्जमा गणना गरिन लागि हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार हिउँदका समयमा बाघ बाटोमा आउने हुँदा यो समय गणनाका लागि उपयुक्त मानिन्छ। झाडी सुक्दै गएपछि बाघ घाँसे मैदानमा बस्ने हुँदा गणना कठिन हुने उहाँको भनाइरहेको छ। पुस महिनाभित्रमा सम्पन्न गर्ने गरी बाघ गणना गर्ने तयारी गरिएको जनाइएको छ। गणनाका लागि कम्तीमा 2 हप्ता क्यामेरा राख्नुपर्ने र 4 वर्ग किलोमिटरमा 1 जोडी क्यामेरा राखिने बताइएको छ। क्याप्चर रिक्याप्चर विधिबाट बाघ गणना गरिनेछ। चितवन र पर्सालाई एउटा कम्प्लेक्स, बाँके र बर्दियालाई दोस्रो कम्प्लेक्स, शुक्ला र नजिकैको लालझाडी क्षेत्रलाई तेस्रो कम्प्लेक्स बनाएर गणना गरिनेछ। सन् 2018मा गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ फेला परेका थिए। तत्कालीन समयमा चितवनमा 93, बर्दियामा 87, पर्सामा 18, शुक्लामा 16, बाँकेमा 21 बाघ फेला परेका थिए। यो सङ्ख्या बढेको अनुमान गरिएको छ। सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने 13 मुलुकका राष्ट्र प्रमुखको बाघ सम्मेलनमा नेपालले सन् 2022 सम्ममा बाघको सङ्ख्या 250 पुर्याउने प्रतिबद्धता व्यक्त गरेको थियो। तत्कालीन समयमा नेपालका निकुञ्जमा 121 बाघ रहेको तथ्याङ्क रहेको थियो। दोब्बरभन्दा बढी सङ्ख्या बढाउने नेपालको प्रतिबद्धता पूरा हुनेमा संरक्षणविद विश्वस्त छन्। नेपालमा हरेक 4-5 वर्षको अन्तरमा बाघ गणना गर्ने गरिन्छ। काठमाडौँ महानगरपालिकाले तिहार लक्षित बजार अनुगमन सुरु गरिसकेको छ। महानगर अन्तर्गतको बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिले सोमबार चाबहिलका 2वटा मिठाई पसलमा अनुगमन गरेको हो। महानगरपालिकाको कृषि विभागका अनुसार दर्ता नगरी, अनुमति नलिई दर्ता गरे पनि नवीकरण नगरी व्यवसायिक कारोबार सञ्चालन गरेको, गुणस्तरीय मापदण्ड पूरा नगरेकाले गुप्ता एन्ड गुप्ता स्वीट्स एन्ड चाटलाई 10,000 रुपैयाँ र पूजा स्वीट्स हाउसलाई 20,000 रुपैयाँ जरिवाना गरेको छ। अनुगमन गरिएका मिठाई पसलमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको न्यूनतम स्वास्थ्य मापदण्ड पालना नगरिएको, भान्साको सरसफाइमा ध्यान नदिएको, म्याद गुज्रिएका खाद्यवस्तु बिक्री गरेको, अनुमति नलिई मिठाई जन्य खानेकुरा प्याकेजिङ गरेको पाइएपछि पूजा स्वीट्स हाउसबाट उपभोग्य मिति गुज्रिएका 250 ग्राम पाउलका हल्दीराम ब्रान्डका 58वटा प्याकेट जफत गरिएको छ। नगरपालिका अन्तर्गतको कृषि विभागका अनुसार गुप्ता स्वीट एन्ड चाटबाट हल्दीराम ब्रान्डकै 25 प्याकेट र 400 ग्रामका 20 प्याकेट जफत गरिएको छ भने सन्तोष स्वीट्समा प्रयोग गरिँदै आइएको करिब 5 लिटर खान अयोग्य तेल नष्ट गरिएको छ। त्यसैगरी म्याद गुज्रिएको सोना पापड 9 प्याकेट, दाल 7 प्याकेट, बिकानो पन्जाबी तड्का 4 प्याकेट, बिकानो भुजिया 4 प्याकेट, बिकानो मिक्स 90 प्याकेट जफत गरिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पौराणिक र सांस्कृतिक महत्त्वको कालीगण्डकी नदीमा स्नान गर्नेको भिड बढ्दै। कार्तिक स्नान गर्न कालीगण्डकी नदीमा भक्तजनको बिहानको समयमा भिड लाग्ने गरेको। विभिन्न पौराणिक ग्रन्थमा कालीगण्डकीको महिमाको वर्णन गरिएको। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजाले मनोकामना पूरा हुने धार्मिक विश्वास। कालीगण्डकीको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, आर्थिक तथा पर्यटकीय दृष्टिले पनि ठूलो महत्त्व रहेको। तानबाट उत्पादन गरिएका पालपाली असली ढाका कपडा देश तथा विदेशमा निर्यात हुँदै आएको। गुणस्तरीय र पालपाली ढाकाको पहिचान नहुँदा उपभोक्ता ठगिन बाध्य भएको गुनासो बढेपछि पालपाली ढाका कपडालाई ब्रान्ड बनाएर बजारमा ल्याउने तयारी। यहाँ उत्पादन भएको ढाका कपडा युरोपका विभिन्न देशमा निर्यात हुँदै आएको। ब्रान्ड बनेपछि पालपाली ढाकाको नाम बदनाम हुने क्रम रोकिने आशा। बाघ गणनाको तयारी गरिँदै चितवन, बर्दिया, पर्सा, शुक्लाफाँटा र बाँके राष्ट्रिय निकुञ्जमा गणना गरिन लागि।
दोब्बरभन्दा बढी सङ्ख्या बनाउने नेपालको प्रतिबद्धता पूरा हुनेमा संरक्षण विधि विश्वस्त रहेको सन् 2018मा गरिएको बाघगणनामा नेपालमा 235 वयस्क बाघ फेला परेको। नेपालमा हरेक 4-5 वर्षको अन्तरमा बाघगणना गर्ने गरिएको। काठमाडौँ महानगरपालिकाले तिहार लक्षित बजार अनुगमन सुरु गरेको। अनुगमन गरिएका मिठाई पसलमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको न्यूनतम स्वास्थ्य मापदण्ड पालना नगरिएको, भान्साको सरसफाइमा ध्यान नदिएको, म्याद गुज्रिएका खाद्यवस्तु बिक्री गरेको, अनुमति नलिई मिठाई जन्य खानेकुरा प्याकेजिङ गरेको पाइएपछि सामान जफत गरी व्यवसायीलाई जरिवाना गरिरहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।